Weeds are plants out of place in cultivated fields, lawns, and other places. That is a plant growing where it is not desired. Or weeds are unwanted and undesirable plants that interfere with utilization of land and water resources and thus adversely affect crop production and human welfare. Out of प्लेसमा रहने प्लान्ट्स जो चाहिँ कल्टिभेटेड फिल्डभन्दा बाहिर रहन्छ, जो चाहिँ अनडिजायरेबल छ, नट डिजायर्ड हो, त्यो विड्स हो. विड्सको ओरिजिन भनेको नो स्ट्रेन्जर टु म्यान. दे हेभ बिन देयर ever since he started to cultivated crops about 10,000 BC. 10,000 BC भन्दा पहिले नै क्रप विड्सको ओरिजिन भइएको पाइएको छ. बिगिनिङ सँगसँगै यसले प्रब्लम पनि क्रिएट गरेको पाइएको छ विड्सले भने man has further improved them to suit his own taste and fancy. Even today they are crossed with the wild variety to transfer the desirable characters such as drought and disease resistance. Principally, weeds originated from two important and major arbitrarily defined groups, जसमा by man's conscious effort by invasion of a plant into man created habitats. In the world, 30,000 species of weeds have been listed, out of which 18,000 species cause serious damage to agricultural production. 30,000 स्पेसिस मध्ये चाहिँ 18,000 स्पेसिसले चाहिँ सिरियस ड्यामेज गर्दछन् भने 18 weedsहरू चाहिँ कन्सिडर्ड एज मोस्ट सिरियस इन द वर्ल्ड र about 26 species have been listed as principal weeds in crop fields. Characteristics हेर्ने नि weeds भनेको are highly competitive and highly adaptable under varied adverse condition. एडभर्स कन्डिसनमा चाहिँ एकदमै हाइली कम्पिटेटिभ र हाइली एडाप्टिभ छन्. यिनीहरूको रिप्रोडक्टिभ मेकानिजम चाहिँ के छ त इज फार सुपेरियर टु क्रप प्लान्ट्स, पार्टिकुलरली अन्डर अनफेभरेबल साइडमा चाहिँ यिनीहरूको चाहिँ के त रिप्रोडक्टिभ कन्डिसन भने एकदमै सुपेरियर छ. त्यसैले विड्सहरूलाई चाहिँ कन्स्ट्यान्टली इन्भेडिङ द फिल्ड एन्ड ट्राई टु सक्सिड ओभर लेस एडाप्टेड क्रप्स. लेस एडाप्टेड क्रप्सहरूलाई चाहिँ यिनीहरूले चाहिँ जित्नै गर्दछ विड्सले जाएर. प्रोड्युसेस लार्जर अफ सिड कम्पेयर टु द क्रप्स. क्रप्सको भन्दा यिनीहरूको सिड्स चाहिँ के हुन्छ त धेरै हुन्छ भने प्राय विड्स आर स्मल इन साइज एन्ड कन्ट्रिब्युट इनर्मोसली टु सिड रिजर्भ्स. सिड साइज पनि एकदमै सानो र सिड रिजर्भमा पनि यिनीहरूको कन्ट्रिब्युसन चाहिँ एकदमै धेरै हुन्छ भने विड्स जर्मिनेट अर्लियर एन्ड देयर सिडलिङ ग्रो फास्ट. विड्सहरूको जर्मिनेसन चाहिँ के छ त अर्लियर हुन्छ र सिडलिङ ग्रो पनि एकदमै फास्टर हुन्छ भने फ्लावर पनि यिनीहरूको अर्लियर हुन्छ र म्याच्योर पनि यिनीहरू के हुन्छ त अगाडि नै हुन्छ भने यिनीहरूको क्यापासिटी जुन जर्मिनेसनको छ भेराइड कन्डिसनमा क्यारेक्टरिस्टिक्सली सिजन बाउन्ड हुन्छन् यिनीहरू. फ्याक्टर फेभरिङ द विड ग्रोथमा कुन कुन फ्याक्टरले फेभर गर्छ बक्सा लिन्छ भन्दा मोडर्न एग्रिकल्चरमा चाहिँ क्रप्स जो चाहिँ वाइडली स्पेस्ड तथा एकदमै धेरै मात्रामा म्यानुर तथा इरिगेट गरिएको हुन्छ त्यहाँ चाहिँ के त एकदमै स्लो ग्रोथ क्रप्सको छ भने इनिसियल स्टेजमा जस्तै कटन, सरगम, क्यास्टरहरूमा ती फ्याक्टरले के गर्छ त विड्सको ग्रोथलाई फेभर गर्छ, जसले गर्दा इजी तथा क्विक इस्टाब्लिसमेन्ट हुन्छ विड्सको चाहिँ क्रप्स फिल्डमा. भने हार्मफुल इफेक्ट के हो त विड्सले के गर्छ त क्रप्ससँग कम्पिटिसन गर्छ, स्पेस, लाइट, मोइस्चर, सोइल न्युट्रिएन्ट, जसको कारणले गर्दा के हुन्छ त यिल्ड रिड्युस हुन्छ भने. त्यस्तै अर्को भनेको क्वालिटी अफ फार्म प्रोड्युसलाई पनि एफेक्ट गर्छ, लाइभ स्टक प्रडक्ट जस्तै मिल्क, स्किनहरूमा भने अल्टरनेट होस्टको रूपमा पनि काम गर्दछ पेस्ट तथा डिजिजहरूको लागि. भने
हेल्थ प्रब्लम क्रिएट गर्छ, कस्ट अफ कल्टिभेसन इन्क्रिज गर्ने, एक्वाटिक वुडले के गर्छ ट्रान्सपायर लार्ज क्वान्टिटी अफ वाटर र वाटरको फ्लोलाई पनि अब्स्ट्रक्ट गर्ने काम गर्दछ भने ल्यान्ड भ्यालु जुन छ त्यसलाई घटाउने र विड्सको कारणले गर्दाखेरि लाइभ स्टकहरूलाई पोइजनियस हुने पनि गर्दछ भने विड्स ह्युमन बिइङको इफिसियन्सीलाई रिड्युस गर्छ, त्यस्तै फार्म एनिमलको मुभमेन्टलाई पनि यसले इफेक्ट गर्छ। लसेसको कुरा गर्ने हो भने क्रप इल्ड विडको कारणले गर्दाखेरि विडको कम्पिटिसनले गर्दा प्लान्ट्सको क्रप इल्ड चाहिँ घट्छ। सोइल मोइस्चर, स्पेस र सनलाइट जेनरली के हुन्छ 1 किलोग्राम विड ग्रोथको कारणले 1 किलोग्राम क्रप ग्रोथ चाहिँ के हुन्छ त घट्छ। 1 केजी विड भयो भने 1 केजी क्रप इल्ड चाहिँ घट्यो भन्ने बुझ्नु पर्यो। त्यसैले क्रप इज स्मूथर्ड एन्ड हैज फाइनली से अन क्रप फिल्ड टाइप अफ विडको आधारमा इन्फेस्टेसन, पिरियड अफ इन्फेस्टेसन तथा एबिलिटी टु कम्पिट क्लाइमेटिक कन्डिसनले गर्दा यसको लसेसहरूमा चाहिँ भ्यारी गर्दछ। जस्तै राइसको केसमा इल्ड लस रेन्ज भनेको 9 देखि 51% हुन्छ, विटमा 6 देखि 34, मेजमा 29 देखि 74, मिलेट्समा 6.2 to 81.9, ग्राउन्डनटमा 29 32, सुगर केनको केसमा 14 to 71% इल्ड लस, लिन्सेडमा 30 देखि 39, कटनमा 20 देखि 61, क्यारेटमा 70 देखि 78% र पिजमा 25 देखि 35% इल्ड लस हुन्छ। पेस्ट विड्सले 45% चाहिँ इल्ड लस गराउँदछ भने इन्सेक्टले 30%, डिजिजको कारणले गर्दा 20% र अरू पेस्टको कारणले गर्दा 5% रिडक्सन हुन्छ। यसको मतलब बुझ्नु पर्यो, पेस्ट विडको कारणले गर्दा सबभन्दा बढी इल्ड लस हुन्छ। लस इन क्रप क्वालिटी, क्रपको क्वालिटीमा पनि के हुन्छ त लसेस हुन्छ। जस्तै इफ अ क्रप कन्टेन विड्स सिड इट इज टु बी रिजेक्टेड भनेको यदि क्रपमा चाहिँ विडको सिड छ भने क्रप रिजेक्ट हुन्छ। त्यसैले स्पेसली जब क्रप चाहिँ सिडको लागि ग्रो गराइन्छ, जस्तै वाइल्ड ओट सिड, विड सिड आर सिमिलर इन साइज एन्ड सेप अफ द क्रप्स लाइक बार्ली, विट एन्ड इट्स एडमिक्सन मे लिड टु रिजेक्सन फर सिड प्रपोज। जस्तै बार्ली, विटहरूको चाहिँ के हुन्छ त लगभग सिमिलर सेप साइजको कारणले गर्दाखेरि रिजेक्सनपट्टि जान्छ। विड भनेको आर एज अ रिजर्भियर अफ पेस्ट एन्ड डिजिज, विडको कारणले गर्दा पेस्ट तथा डिजिजहरू पनि रहिरहन्छन्, एउटा स्रोतको रूपमा रहने भयो भने इन्टरफेरेन्स एन्ड क्रप ह्यान्डलिङ, केही विड्सको कारणले गर्दाखेरि एग्रिकल्चरल जुन मेसिनरीहरू चाहिँ छ त्यो चलाउन चाहिँ समस्या हुन्छ भने कस्टली तथा इभन इम्पोसिबल पनि हुन्छ। जस्तै रिडक्सन इन द ल्यान्ड भ्यालु, जस्तै हेभी इन्फेस्टेसन पेरेनियल विड्सको छ भने जसको कारणले गर्दा ल्यान्ड चाहिँ अनसुइटेबल हुन्छ कल्टिभेसनको लागि। लिमिटेसन अफ क्रप चोइस भनेको जब सर्टेन विडहरू चाहिँ हेभिली इन्फेस्टेड हुन्छ जसले ग्रोथलाई लिमिट गर्दछ पार्टिकुलर क्रपको। त्यस्तै लस अफ ह्युमन इफिसियन्सी, विडहरूको कारणले गर्दा ह्युमन इफिसियन्सी पनि के हुन्छ त डिस्कम्फोर्ट हुन्छ, एलर्जी, पोइजनिङ हुने जस्तो कजहरू पनि देखा पर्दछ। प्रब्लम ड्यु टु एक्वाटिक विड्स, एक्वाटिक विडको कारणले गर्दाखेरि इरिगेसन च्यानल वाटर स्ट्रेन्सहरूको फ्लोलाई पनि रेस्ट्रिक्ट गर्छ, अब्स्ट्रक्ट गर्ने काम गर्दछ। भेलोसिटी अफ फ्लोलाई के गर्छ त रिडक्सन गर्ने काम गर्दछ भने वाटर स्ट्याग्नेसनलाई पनि के गर्छ त्यसले इन्क्रिज गर्दछ र हाई सिल्टेसन रिड्युस क्यारिङ क्यापासिटी। अरू प्रब्लम अन्तर्गत ट्रबलसम क्रप्स अल्सो रोड साइडको केसमा के गर्दछ त्यसले
एनोनोइन्स प्लेयरहरूको लागि गराउँदछ अनि बेनिफिसियल इफेक्ट पनि छ विड्सको। विड्स इन्डाइरेक्टली रेस्पोन्सिबल फर क्रप कल्टिभेसनको लागि चाहिँ इन्डाइरेक्टली रेस्पोन्सिबल, तर बट फर देम कल्टिभेटेड क्रप्स मे नट रिसिभ मच एटेन्सन। जस्तै विड एज अ फोडर घाँसको रूपमा युज हुन्छ मिल्च एनिमलको लागि भने, विड एज भेजिटेबल ग्रिन भेजिटेबलको रूपमा पनि युज हुन्छ ह्युमन फुडमा भने, विड एज अ सोइल बाइन्डरको रूपमा पनि काम गर्दछ किनकि एक्सलेन्ट सोइल बाइन्डर हो विड्स भनेको। विड एज अ म्यानुरको रूपमा पनि युज हुन्छ, जस्तै क्यालोट्रोपिस जिजेन्टा, जसले चाहिँ सोइलमा चाहिँ ह्युमस चाहिँ प्लेन्टी मात्रामा चाहिँ के गर्छ, त्यसले मेन्टेन गर्दै काम गर्दछ भने। विड एज अ फ्युल जस्तै प्रोसोपिस जुलिफ्लोरा जो चाहिँ इन्भेसिभ नेचरमा हुन्छ र फ्युलको रूपमा यसले काम गर्दछ। चारकोल बनाउन पनि विडको प्रयोग हुन्छ भने। विड एज अ मेडिसिनल भ्यालु, विडलाई चाहिँ मेडिसिनल भ्यालुको रूपमा पनि युज भएको पाइएको छ, जस्तै इलिप्टा अल्बा, फाइलेन्थस सेनेरोई, जन्डिस, स्कोर्पियन स्टिङको केसमा, सिटेनला एसियाटिका इम्प्रुभ मेमोरी, आस्थमा, पाइल्स, साइप्रस रोटुन्डस स्टिमुल्स मिल्क सेकेरेसन, ल्युकेयस एस्पेरा स्नेक बाइटमा, क्यालोट्रोपिस प्रोसेरा ग्यास्ट्रिक ट्रबल, एबुटिलोन इन्डिकममा। विड भनेको एज अ म्याट्स एन्ड स्क्रिन, जस्तै साइप्रस प्याङ्गोरेई विड्सको स्टेम चाहिँ म्याटको लागि युज गरिन्छ। विड एज अ इन्डिकेटर भनेको विड चाहिँ इन्डिकेटरको रूपमा पनि काम गर्छ गुड एन्ड ब्याड सोइलको लागि। अरू इकोनोमिक युजेज अन्तर्गत अगरबत्ती बनाउनको लागि पनि विड साइपेरस रोटुन्डस प्रयोग हुन्छ। काइम्बोगन सिट्रेट्सहरू चाहिँ एरोमेटिक वेल बनाउन प्रयोग गरिन्छ नि। आर्जेमोनी मेक्सिक्याना भनेको चाहिँ रिकाल्म अल्काली सोइल गर्न प्रयोग गरिन्छ। अर्नामेन्टल फ्लावरको रूपमा ल्यान्टाना क्यामेरा युज गरिन्छ इन्टेरियर डेकोरेसनमा भने। फेन्सिङ पर्पजमा जस्तै क्याक्टस, एगेभ, स्याकरम युज हुन्छ। विडको क्लासिफिकेसन हेर्ने हो भने 2,50,000 प्लान्ट स्पेसिसमा विड भनेको झन्डै 2050 स्पेसिस छन् जो चाहिँ प्रोमिनेन्ट एग्रिकल्चरल तथा नन एग्रिकल्चरल सिस्टममा पर्दछन्। वर्ल्ड कन्डिसनमा झन्डै 30,000 स्पेसिसहरूलाई चाहिँ विडको ग्रुपमा क्याटेगोराइज गरिएको पाइएको छ भने विडलाई पनि मर्फोलोजीको आधारमा क्लासिफिकेसन गरेको छ। बेस्ड अन मर्फोलोजीको आधारमा हेर्ने हो भने विड्सलाई फर्स्टमा ग्रास भनेको सबै विड्स चाहिँ एउटै फ्यामिली अन्तर्गत पर्दछ, पोएसी फ्यामिली, जसलाई ग्रासेस भनिन्छ। यिनीहरूको चाहिँ लङ न्यारो स्पाइनी लिप्स हुन्छ। साइनोडोन, डेक्टाइलन र इकाइनोक्लोआ। सेज भनेको चाहिँ विड्स जो चाहिँ फ्यामिली साइपरेसी अन्तर्गत पर्दछ भने लिप्सहरू चाहिँ प्राय यिनीहरूको बेस चाहिँ मोडिफाइड हुन्छ स्टेमसँगै र ट्युबर हुँदैन। साइप्रस रोटुन्डस र फिम्बाइरस स्टाइलिस मिलेसी। अर्को छ बोर्ड लिफ विड्स भनेको चाहिँ मेजर ग्रुप अफ विड हो। त्यो अन्तर्गत चाहिँ डाइकोटिलेडन विड्सहरू पर्दछन्। भने लाइफ स्पनको आधारमा एनुअल विड्स भनेको त्यो विड्स जो चाहिँ एक सिजन तथा एक इयरमा यिनीहरूको लाइफ साइकल कम्प्लिट हुन्छ भने त्यसलाई एनुअल भनियो। त्यस अन्तर्गत मनसुन एनुअल र विन्टर एनुअल पर्छ भने बाइनियल्स भनेको भेजिटेटिभ ग्रोथ फर्स्ट सिजन
जस्तै फ्लावर र सिड सेट गर्दछ र सिजन सँगसँगै यिनीहरूको चाहिँ अन्त्य हुन्छ भने तिनीहरू प्राय नन क्रप्ड एरियाहरूमा पाउँदछ। बाइनियल्स डाकुवस क्यारोटा पेरेनियल भनेको चाहिँ मोर देन 2 इयर्स यिनीहरू चाहिँ लाइफ रहन सक्छन्। इन्डेफिनेटली पनि रहन सक्छन् भने एडभर्स कन्डिसनमा पनि यिनीहरू एडजस्ट गर्न सक्छन् भने सिडबाट मात्र प्रोपागेट नभएर अन्डरग्राउन्ड स्टेम रुट राइजम ट्युबरबाट पनि यिनीहरूको चाहिँ ग्रोथ हुन्छ। सिम्पल पेरेनियल्समा जस्तै सोनकस आर्बेनेसिस, बल्बस पेरेनियल्स, कम पेरेनियल्स, क्रिपिङ पेरेनियल्स, राइजोम, स्टोलन, रोड्स, ट्युबर्स पर्दछ भने बेस्ट इकोलोजिकल एफिनिटिजको आधारमा वेटल्यान्डमा पाउने विड्स इलिप्टा अल्बा, गार्डनल्यान्ड विड्स, ट्रेन्थेमा, ड्राइल्यान्ड विड्समा कन्भोल्भुल्बस एरेबेन्सिस, ट्राइबल्बस टेरिस्ट्रिस पर्दछ भने सोइल टाइपको आधारमा इडाफिक ब्ल्याक कटन सोइलमा पाउने रिस्टो लोचिया ब्राकेटा पर्दछ भने विड्स अफ रेड सोइल भनेको कोमेलिना बेङ्गालेनेन्सिस, लाइट स्यान्डी लोमी सोइलमा पाउने भनेको ल्युकास एस्पेरा, ल्याटेराइट सोइलमा भनेको लेन्टाना क्यामेरा, बोटानिकल फ्यामिली हेर्ने भने ग्रामिनी, सेन्डोन, डेक्टाइलन, सोलनेसीमा सोलेनम, इलियन डिग्निफोलियम, प्लेस अफ अकरेन्स हेर्ने भने विड्स अफ क्रप ल्यान्ड्स, पास्चर ल्यान्ड्स, वेस्ट प्लेसेस, प्लेग्राउन्ड, रोड साइड गरेर यिनीहरूलाई चाहिँ क्याटेगोराइज गरेको पाइएको छ भने बेस्ड अन कोटिलेडन नम्बर अनुसार मोनोकोट्स र डाइकोट्स। मोनोकोट्समा पेनिकम फ्ल्याभिडम, डाइकोटमा क्रोटालेरिया भेरुकोसा। सोइल पिएचको आधारमा एसिडोफाइल, बेसोफाइल र न्युट्रोफाइल। एसिडोफाइलमा रुमेक्स, बेसोफाइलमा ट्यारेक्सकम, न्युट्रोफाइलमा एकालाइफा इन्डिगा। ओरिजिनको आधारमा इन्डिजेनियस विड्स र इन्ट्रोड्युस्ड अथवा एक्जोटिक विड्स। इन्डिजेनियस विड्स भनेको विड्स इन नेटिभ कन्ट्री भने इन्ट्रोड्युस एक्जोटिक विड्स भनेको चाहिँ अरू कन्ट्रीबाट चाहिँ इन्ट्रोड्युस भएको। नेचर तथा स्पेसिसिटीको आधारमा पोइजेनियस विड्स, पारासाइटिक विड्स, एक्वाटिक विड्स गरेर डिभिजन गरेको छ। पोइजेनियस विड्स भनेको लाइभ स्टकमा चाहिँ यिनीहरू चाहिँ पोइजेनियस हुन्छ र डेथ गराउन सक्छ, ग्रेट लस गराउन सक्छ भने पोइजनस विड्स भयो। जस अन्तर्गत धतुरा फास्टुओसा, धतुरा स्ट्रामोनियम, धतुरा मिटेल भनेको पोइजनस एनिमलको लागि छ भने पारासाइटिक विड्स भनेको चाहिँ विड्स जो चाहिँ टोटल तथा पार्सियली पारासाइट हुन्छन्, कम्प्लिटली होस्ट प्लान्टमा डिपेन्ड गर्दछन् भने टोटल रुट पारासाइटमा ओरोबान्चे कर्नुआ, पार्सियल रुट पारासाइटमा स्ट्रिगा लुटिया, टोटल स्टेम पारासाइटमा कस्कुटा चिनेसिस, पार्सियल स्टेम पारासाइटमा क्यासेथा फिलिफर्मिस। एक्वाटिक विड भनेको अनवान्टेड प्लान्ट जो चाहिँ वाटरमा रहन्छ र यिनीहरूको केही पार्ट चाहिँ अफ लाइफ साइकल चाहिँ वाटरमै रहन्छ भने एक्वाटिक विड भनिन्छ। सबमर्ज विड्स अन्तर उटिकुलेरिया स्टेलारिस, केराटोफाइलियम डिमेर्सम, इमर्सेड विड्स, नेलुबियम स्पेसियोसम, जेसिया रिपेन्स। मार्जिनल विड्स भनेको प्राय ती प्लान्टहरू चाहिँ
विड्सको रूपमा डेभलप भएको हुन्छ र मोइस्ट सेरोलाइन एरियामा ग्रो हुन्छन् 60 देखि 90 सेन्टिमिटर वाटरमा। अनि यिनीहरूको पनि सेप, साइज र हेबिटेट भ्यारी गर्दछ र यिनीहरूको इम्पोर्टेन्ट जेनेराहरू चाहिँ टाइफा, पोलिगोनम, सेफालेन्थस, स्क्रिपस अन्तर्गत पर्दछन्। फ्लोटिङ विड्स भनेको चाहिँ विड्स जसको लिभ्सहरू चाहिँ वाटरमा फ्लोट हुन्छ सिङ्गली अथवा क्लस्टर फर्ममा। इकोनोर्निया, क्रासिपिस, पिस्टिया, सेल्भिनिया, निम्फिया चाहिँ के भन्छ फ्लोटिङ विड्स हुन् भने नेचर अफ सिस्टमको आधारमा वुडी विड्स भनेको विड्स अन्तर्गत श्रब्स अन्तर्गत जस्तै ब्रुस विड्स, ल्यान्टेना, क्यामेरा, प्रोसोपिस, जुलिफ्लोरा अनि सेमी वुडी विड्स अन्तर्गत क्रोटन, स्पारिसिफ्लोरस, हर्बासियस विड्स अन्तर्गत सकुलेन्ट स्टेमहरू चाहिँ प्राय कमन अकरेन्स हुन्छन्। विड डेसिमिनेसन अथवा डिस्पर्सल अफ विड्स केले गराउँछ त? विन्ड्सले गराउँछ, वाटर, एनिमल्स, म्यानुर तथा साइलेज, मेसिनरी, इन्टरकन्टिनेन्टल मुभमेन्ट अफ विड्स हुन्छ जस अन्तर्गत एक कन्टिनेन्टबाट अर्को कन्टिनेन्टमा क्रप सिडको थ्रु, फिड स्टकको थ्रु, प्याकिङ मेटेरियलको थ्रु, नर्सरी स्टकको थ्रु हुँदछ। अनि विड इकोलोजी हेर्ने हो भने सर्भाइभल मेकानिजम, सेक्सुअल रिप्रोडक्सन, पेरिनियल, बायनियल, एनुअल्स हुन्छ। भेजिटेटिभ प्रोपागेसन भनेको चाहिँ भेजिटेटिभ स्ट्रक्चरहरू नर्मल्ली तिनीहरूको प्यारेन्टमा डिपेन्ड गर्दछ। न्युट्रिएन्ट कुनै फेयरिङ गर्ने काम गर्दछ कम्पिटेटिभ एडभान्टेजको लागि, तर यिनीहरूको डिसएडभान्टेजेस अल्सो हुन्छ। डोर्मेसी, सिड डोर्मेसी भनेको एज अ सर्भाइभल मेकानिजमको रूपमा काम गरिरहेको हुन्छ। सिड डोर्मेसी भनेको चाहिँ स्टेट अफ सिड हो जसमा बर्ड्सहरू चाहिँ अलाइभ हुन्छ तर जर्मिनेट भएको हुँदैन। यदि सबै विड्सहरू चाहिँ एकै टाइम जर्मिनेट हुने हो भने देयर सिडलिङ कुड बी डिस्ट्रोइड, यिनीहरूको सिडलिङ चाहिँ सजिलै डिस्ट्रोय हुन्छ। विड्स एक्जिबिट 3 फेज अफ डोर्मेसी, विड्सको केसमा 3 फेजको जर्मिनेसन हुन्छ अथवा डोर्मेसी हुन्छ। इनएक्टिभ स्टेट, इन्फोर्स्ड डोर्मेसी, अर्को इनेट डोर्मेसी र इन्ड्युस्ड डोर्मेसी। पर्सिस्टेन्स अफ विड्स हेर्ने हो भने पर्सिस्टेन्स भनेको एउटा एडाप्टिभ पोटेन्सियल अफ विडको जसले के गराउँछ इट टु ग्रो इन एनी इन्भाइरोमेन्ट, कुनै पनि इन्भाइरोमेन्टमा के हुन्छ त विडको ग्रो हुन सक्छ। एग्रिकल्चरल सिचुएसनमा क्रपिङ सिस्टम जसमा एसोसिएटेड ह्याबिट भनेको म्यानेजमेन्ट प्र्याक्टिसेस पर्सिस्टेन्ट डिटरमाइन गर्छ। क्लाइमेटिक, सोइल र बायोटिक फ्याक्टरहरूले इन्फ्लुएन्स गर्ने काम गर्दछ। फ्याक्टर एफेक्टिङ पर्सिस्टेन्स भनेको क्लाइमेटिक फ्याक्टर अन्तर्गत लाइट, टेम्परेचर, रेनफल, विन्डहरू हुन्छन्। सोइल फ्याक्टर भनेको वाटर, एरिएसन, टेम्परेचर, पिएच र फर्टिलिटी लेभल र क्रपिङ सिस्टम हो। भने केही विड्सहरू चाहिँ क्यारेक्टरिस्टिकली अल्काली प्लान्ट्सको रूपमा काम गरेको हुन्छ, बेसोफिलिक, जस्तै अल्काली ग्रास, पुक्सिनालिया स्पेसिस, क्वाक ग्रास, एग्रोफाइरियन रिपेन्स, एसिडोफाइल भनेको साइनोडन डेक्टाइलन, न्युट्रोफाइल भनेको कमन विड, डिजिटेरिया सेङ्गुएनियालिस। क्रप विड इन्टरेक्सन अन्तर क्रप विड कम्पिटिसन हुन्छ। कम्पिटिसन फर न्युट्रिएन्ट एउटा, कम्पिटिसन फर मोइस्चर, कम्पिटिसन फर लाइट, कम्पिटिसन फर स्पेस। विड कम्पिटिसन भनेको अनक्रप ग्रोथ एन्ड इल्ड, जस्तै फ्याक्टर एफेक्टिङ द कम्पिटेटिभ एबिलिटी अफ क्रप एगेन्स्ट विड भनेको डेन्सिटी अफ विड्स एउटा, क्रप डेन्सिटी, टाइप अफ विड स्पेसिस, टाइप अफ क्रप स्पेसिस र तिनीहरूको भेराइटिज, सोइल फ्याक्टर, क्लाइमेट, टाइम अफ जर्मिनेसन,
क्रपिङ प्र्याक्टिसेस, क्रप म्याचुरिटी यिनीहरूले एफेक्ट गर्छ। अनि क्रिटिकल पिरियड अफ विड कम्पिटिसन भनेको सर्टेस्ट टाइम स्प्यान जसमा चाहिँ क्रप ग्रोथ चाहिँ के हुन्छ त हाइजेस्ट इकोनोमिक रिटर्न्स प्राप्त हुन्छ। क्रिटिकल पिरियड अफ क्रप विड कम्पिटिसन भनेको पिरियड फ्रम टाइम अफ सोइङदेखि क्रप मेन्टेन गरिन्छ विड फ्री इन्भाइरोमेन्टमा, जसले हाइएस्ट इकोनोमिकल इल्ड दिन्छ। राइस डेज अफ सोइङ भनेको क्रिटिकल पिरियड अफ विड कम्पिटिसन भनेको 35, अपल्यान्डमा 60, सरगममा 30, फिङ्गर मिलेटमा 15, पल मिलेटमा 35, मेजमा 30, कटनमा 35, सुगर केनमा 90, ग्राउन्डनटमा 45, सोयाबिनमा 45, अनियनमा 45, टोमेटोमा 30। एलियोपैथी भनेको चाहिँ डिट्रिमेन्टल इफेक्ट हो केमिकल तथा एक्जुटेड जो चाहिँ प्लान्ट स्पेसिसले जर्मिनेसनको टाइम, ग्रोथ तथा डेभलपमेन्टको बेलामा प्रोड्युस गर्दछ एउटै ह्याबिटेटमा। फ्याक्टर जसले एलियोपैथीलाई एफेक्ट गर्छ भने प्लान्ट फ्याक्टरमा प्लान्ट डेन्सिटी, लाइफ साइकल, प्लान्ट एज, प्लान्ट ह्याबिटेट फ्याक्टर्स, सोइल फ्याक्टर्स, स्ट्रेस फ्याक्टरहरू भयो भने इफेक्ट अफ विड अन क्रप्स, विडको एफेक्ट कुन कुन क्रप्समा हुन्छ जस्तै मेजमा हुन्छ। लिभ्स एन्ड इन्फ्लोरेसेन्स अफ पर्थेनियम स्पेसिसले चाहिँ जर्मिनेसन र सिडलिङ ग्रोथमा चाहिँ एफेक्ट गर्छ भने ट्युबर्स अफ साइपेरस स्कुलेन्थसले चाहिँ ड्राई म्याटर प्रोडक्सनमा के गर्छ त एफेक्ट गर्छ। सरगमको केसमा स्टेन अफ सोलेनमले चाहिँ के गर्छ जर्मिनेसनलाई एफेक्ट गर्छ भने सिडलिङ र लिभ्स तथा इन्फ्लोरेसेन्समा पार्थेनियमले एफेक्ट गर्दछ भने विडको केसमा सिड अफ वाइल्ड ओटले चाहिँ के गर्छ त एफेक्ट जर्मिनेसन अर्ली सिडलिङ ग्रोथमा भने लिभ्स अफ पार्थेनियमले चाहिँ जेनरल ग्रोथ, ट्युबर्स सिडोटुन्डसले ड्राई म्याटर प्रोडक्सनमा एफेक्ट गर्दछ। सनफ्लावरमा सिड अफ धतुरा स्पेसिसले एफेक्ट गर्दछ भने इफेक्ट अफ क्रप प्लान्ट्स एन्ड विड्स भनेको क्रप प्लान्ट्सको इफेक्ट विड्समा के हुन्छ त भन्दा रुट एक्जुडेसन जुन मेजको छ त्यसले सेफेनोपोडियम एल्बममा एफेक्ट गर्दछ भने कोल्ड वाटर एक्सट्र्याक्ट जुन विड स्ट्रको छ जब विडमा एप्लाई हुन्छ तिनीहरूले चाहिँ जर्मिनेसनलाई रिड्युस गर्छ। र इफेक्ट अफ विड्स एन्ड विड्स भनेको लिफ एक्सट्र्याक्ट गर्छ लिचेट, पोलिगोनम जसले फ्ल्याभोनोइड्स जस्तो टक्सिक प्रोड्युस गर्छ र जर्मिनेसनलाई एफेक्ट गर्दछ। विडको कन्ट्रोल कसरी गर्ने त? एनी विड कन्ट्रोल प्रोग्राम गर्दैछौँ भने प्रिभेन्सन, इरेडिकेसन, कन्ट्रोल र म्यानेजमेन्ट हेर्नुपर्ने हुन्छ। प्रिभेन्टिभ मेथड जसमा एपियरेन्स अफ विड्स इन क्रप एरिया के गर्न सक्छ क्यान बी प्रिभेन्टेड बाई एडप्टिङ फ्लोइङ मेजर्स फर एडप्सन जसमा तपाईँहरूको पोसिबल र प्र्याक्टिकेबल के छ त सबै मेजरहरू हामीहरूले फलो गर्नुपर्ने हुन्छ। जस्तै एरिया मे बी लोकल, रिजनल अथवा नेसनल साइज हुन सक्छ। नो विड कन्ट्रोल प्रोग्राम इज सक्सेसफुल इफ एडिक्वेट प्रिभेन्टिभ मेजर आर नट टेकन टु रिड्युस विड भनेको यदि प्रिभेन्टिभ मेजर हामीले अपनाएका छैनौँ भने विड कन्ट्रोल प्रोग्राम चाहिँ सक्सेसफुल हुँदैन। त्यसैले अभोइड युजिङ क्रप द्याट आर इन्फेस्टेड विथ विड सिड्स, त्यो क्रप
प्रयोग नरोप्ने जो चाहिँ विडले इन्फेस्टेड छ। त्यस्तै क्रप सिडबाट सेपरेट गर्ने एडमिक्सचर क्रप जस्तै विड सिडहरू छ भने त्यसलाई सेपरेट गर्ने, एयर स्क्रिन क्लिनर युज गर्ने र स्पेसिफिक ग्रेभिटी सेपरेटरले तिनीहरूलाई डिफ्रेन्सिएट गर्ने, सिड सर्टिफिकेसन हेरेर मात्रै सिड युज गर्ने सेफली। विड लहरू चाहिँ एकदमै हेल्पफुल हुन्छ विड रिड्युस गर्नको लागि। त्यसैले त्यो लहरूलाई चाहिँ फलो गर्ने भने क्वारेन्टाइन ल इन्फोर्स गर्ने आइसोलेसन एरियामा, जसले सिभियर विड्सहरूलाई चाहिँ के गर्छ त्यसले कन्ट्रोल गर्दछ भने प्रि इमर्जेन्स हर्बिसाइड्सहरूको प्रयोग गर्ने, जसको कारणले गर्दाखेरि हर्बिसाइडले जर्मिनेसन विडको हटाउँछ। फिडिङ स्क्रिनिङलाई चाहिँ अभोइड गर्ने, विड्स एड गर्ने अभोइड गर्ने भने र डङ एज अ म्यानुरको रूपमा प्रयोग गर्नु पनि हटाउने। नर्सरीमा भएको विड सिडलिङहरूलाई चाहिँ रिमुभ गर्ने हटाउने भने फार्म मेसिनरीहरू क्लिन गर्ने। त्यस्तै ग्राभेल स्यान्ड सोइल इन्फेस्टेड भएको चाहिँ प्रयोग नगर्ने। नर्सरीलाई चाहिँ इन्स्पेक्ट गर्ने र विड सिडलिङ ट्युबर्स राइजम्सहरूलाई चाहिँ हटाउने। इरिगेसन च्यानल राख्ने, फेन्स लाइन एरिया रोडहरूलाई चाहिँ क्लिन राख्नु पर्यो। क्वारेन्टाइन रेगुलेसनहरू एभाइलेबल भए सबै कन्ट्रीहरूमा विडको इन्ट्रीलाई चाहिँ रोक्ने। क्युरेटिभ मेथड अन्तर्गत चाहिँ के पर्छ विड कन्ट्रोलमा, इरिगेसन मेजर, कन्ट्रोल मेजर पर्दछ भने मेथड अफ विड कन्ट्रोल अन्तर्गत जस्तै मेकानिकल कन्ट्रोल, जसमा विडलाई डिस्ट्रोय गर्ने, कटिङ, रिमुभिङ गर्ने, ह्यान्ड होइङ गर्न सक्यो, ह्यान्ड पुलिङ गर्न सक्यो, टिलेज गर्न सक्यो, फ्लोडिङ, बर्निङ, मल्चिङ गर्न सकिन्छ भने टिलेज अन्तर्गत रिमुभ विड्स फ्रम द सोइल रिजल्टिङ इन देयर डेथ, जसले प्लान्टलाई चाहिँ के गर्छ त विकेन्स बनाउँछ, रुट इन्जरी गराउने तथा स्टिम प्रुनिङ र कम्पिटेटिभनेस पनि के गर्छ त घटाउँछ। रिजेनरेटिभ क्यापेसिटीमा पनि एफेक्ट गर्छ। वेइङ भनेको एप्रोप्रिएट तथा वाइडली युज्ड विडिङ टुलको प्रयोग गरेर चाहिँ गरिन्छ। ह्यान्ड पुलिङ तथा ह्यान्ड विडिङ भनेको फिजिकल रिमुभल हो, जसलाई ह्यान्ड तथा इम्प्लिमेन्टको थ्रु चाहिँ खुर्पीको थ्रु चाहिँ के गरिन्छ या हँसियाको थ्रु हटाइन्छ भने डिगिङमा चाहिँ केस पेरिनियल विडको केसमा खनेर हटाउन सकिन्छ। चिसेलिङ भनेको ह्यान्डको कारणले चिसोलो हो भनेको हँसियाको थ्रु चाहिँ के गर्न सकिन्छ त स्पेडको थ्रु चाहिँ हटाउन सकिन्छ। सिक्लिङ मोभिङमा पनि के गर्न सकिन्छ त सिक्कलको सहयोगले विड हटाउन सकिन्छ। ब्रुनिङ भनेको चाहिँ फायरको प्रेजेन्समा त्यो विड्सहरूलाई के गरिन्छ त बर्निङ गरिन्छ। अनि फ्लोडिङमा चाहिँ विड स्पेसिसहरू चाहिँ जो सेन्सिटिभ छन् लङ्गर पिरियडसम्म यिनीहरूलाई चाहिँ वाटरमा के गरिन्छ त फ्लोड गराइन्छ भने डिप फ्लोइङमा चाहिँ पेरिनियल विड जस्तै सिन्डन ड्याक्टाइलोन, साइपेरस स्पेसिस, कोन्बुलस एरेबेन्सिसहरूलाई चाहिँ डिप फ्लोइङ गरेर हटाउन सकिन्छ। 15 देखि 30 सेन्टिमिटर वाटर चाहिँ 4 देखि 8 विकसम्म राखेर। मल्चिङ भनेको क्यास क्रप्स जस्तै सुगरकेन, कटन, फ्लावर विड कन्ट्रोलको लागि गर्न सकिन्छ भने मेरिट भनेको ओल्डेस्ट इफेक्टिभ एन्ड इकोनोमिकल मेथड, लार्ज एरिया क्यान बी कभर्ड विथ सर्ट टाइम, सेफ मेथड फर इन्भाइरोमेन्ट, डज नट इन्भल्भ इन एनी स्किल। विडिङ भनेको प्लान्टको बिचमा गरिन्छ। डिमेरिट्स भनेको लेबर कन्ज्युमिङ हुन्छ, पोसिबल अफ ड्यामेजिङ क्रप, रिक्वायर आइडियल एन्ड अप्टिमम स्पेसिफिक कन्डिसन। कल्चरल मेथड अथवा क्रपिङ मेथड
अथवा कम्पिटेटिभ मेथडमा फिल्ड प्रिपरेसन विड फ्री बनाउनु पर्यो। समर टिलेजमा अफ सिजन टिलेज एउटा इफेक्टिभ कल्चरल मेथड हो जसले ग्रोथ अफ पेरेनियल विड्स पपुलेसनलाई चाहिँ के गर्न सकिन्छ त हटाउन सकिन्छ। भने अप्टिमम प्लान्ट पपुलेसन भनेको ल्याक अफ एडिक्वेट प्लान्ट पपुलेसन जो चाहिँ प्रोन टु हेभी विड फेस्टेसन हुन्छ, जसको कारणले डिफिकल्ट टु कन्ट्रोल क्रप रोटेसन गराउने। पोसिबिलिटी अफ सर्टेन विड स्पेसिस अर ग्रुप अफ स्पेसिस अकरिङ इज ग्रेटर इफ द सेम क्रप इज ग्रोन फर इयर एन्ड आफ्टर इयर। भनेको वर्षौंपछि एउटै मात्र क्रप लगाइराखियो भने पनि विड्स हुन्छ, त्यसले क्रप रोटेसन गराउने। कम्पिटेटिभ प्लान्ट्स पेर्थियम हाइस्टेरोफोरसले चाहिँ इफेक्टिभली कन्ट्रोल कसरी गराउँछ? क्यासिया सेसिया भन्ने प्लान्ट लगाएर गराउन सक्यो। इन्टरक्रप्सहरू चाहिँ ग्रो गराउने जसले विड्सहरूलाई सप्रेस गर्दछ। अनि मल्चिङ भनेको चाहिँ प्रोटेक्टिभ कभरिङ गर्ने मेटेरियल मेन्टेन अन द सोइल सर्फेस। जसमा मल्चिङ हेज स्मुथरिङ इफेक्ट विड कन्ट्रोल बाई एक्सक्लुडिङ लाइट फ्रम द फोटोसिन्थेटिक पोर्सन अफ प्लान्ट एन्ड दस इन्हिबिटिङ द टप ग्रोथ। भनेको टप ग्रोथमा चाहिँ प्रतिबन्ध लगाउँछ किनकि यिनीहरूले लाइट पास गर्न दिँदैन। र एनुअल विड्स र केही पेरेनियल विड्स जस्तै सिन्डन डेक्टाइलोन पनि प्रयोग गरेर के गर्न सकिन्छ त विड कन्ट्रोल गर्न सकिन्छ। मल्चिङ भनेको ड्राई अथवा ग्रिन क्रप रेसिड्युहरू प्लास्टिक सिट अथवा पोलिथिन फिल्म प्रयोग गरेर गर्न सकिन्छ। मल्च चाहिँ इफेक्टिभ हुन्छ कतिखेर? यदि ठिक छ भने मल्च र लाइटको ट्रान्समिसनलाई यसले चाहिँ ब्लक गर्दछ। भने सोलराइजेसन भनेको चाहिँ अर्को मेथड हो जसमा सोलर एनर्जीको प्रयोगबाट चाहिँ विड्सहरूलाई चाहिँ डेसिकेसन गराइन्छ। स्टिल सिडबेड भनेको चाहिँ एउटा जसमा चाहिँ एक या एकभन्दा बढी विडको फ्लस गराइन्छ। प्लान्टिङ क्रप्स गर्नुभन्दा अगाडि। अनि ब्लाइन्ड टिलेज भनेको चाहिँ जसमा चाहिँ सोइल आफ्टर सोइङ अ क्रप बिफोर द क्रप प्लान्ट्स इमर्ज इज नोन एज अ ब्लाइन्ड टिलेज। भनेको यो एक्सटेन्सिभली इम्प्लोय चाहिँ के को लागि हुन्छ? टु मिनिमाइज विड इन्टेन्सिटी इन ड्रिल सोइङ क्रप्स। क्रप म्यानेजमेन्ट प्र्याक्टिस अन्तर्गत गुड क्रप म्यानेजमेन्ट प्र्याक्टिसले चाहिँ महत्त्वपूर्ण रोल चाहिँ विडको कन्ट्रोलमा प्ले गर्छ। भिगरस र फास्ट ग्रोइङ क्रप भेराइटीहरू चाहिँ बेटर कम्पिटिटर हुन्छन् विडसँग। भने प्रपर प्लेसमेन्ट अफ फर्टिलाइजरको कारणले पनि के गर्छ त ग्रेटर एभाइबिलिटी क्रप प्लान्ट्सको लागि गराउँछ, जसले गर्दा विडहरूको लागि बेफाइदा हुन्छ। भने बेटर इरिगेसन प्र्याक्टिसले गर्दा पनि के हुन्छ त विड्सलाई कन्ट्रोल गर्न सकिन्छ। प्रपर क्रप रोटेसन प्रोग्राम गराउने। हायर प्लान्ट पपुलेसन पर युनिट एरियाको कारणले पनि के हुन्छ त विडको ग्रोथ पनि स्मुथरिङ हुन्छ। भने लो कस्ट फर विड कन्ट्रोल कल्चरल मेथड इजी टु एडप्ट, नो रेसिडुअल प्रब्लम, टेक्निकल स्किल इन्भल्भ हुँदैन, क्रप ड्यामेज पनि हुँदैन। भने इफेक्टिभ विड कन्ट्रोल पनि भयो, क्रप विड इकोसिस्टम मेन्टेन हुन्छ। भने डिमेरिट्स के हुन्छ? इमिडिएट र क्विक कन्ट्रोल भनेको पोसिबल हुँदैन। विडहरू चाहिँ अन्डर सप्रेस कन्डिसनमा हुन्छ। पेरिनियल र प्रब्लमेटिक विड्सहरू कन्ट्रोल गर्न सकिन्न। प्र्याक्टिकल डिफिकल्टी हुन्छ एडप्सनमा। बायोलोजिकल मेथड अन्तर्गत बायो कन्ट्रोल भनेको लिभिङ अर्ग्यानिजमको प्रयोग गरेर चाहिँ पेस्ट पपुलेसन सप्रेस गरिन्छ, जसले गर्दा लेस ड्यामेजिङ हुन्छ। युज अफ लिभिङ अर्ग्यानिजम अन्तर्गत बायो एजेन्ट्स, इन्सेक्ट डिजिज अर्ग्यानिजम, हर्बिभोरस फिस, स्नेल अथवा कम्पिटेटिभ प्लान्ट्स चाहिँ विड कन्ट्रोलको लागि प्रयोग हुन्छ। बायोलोजिकल कन्ट्रोल मेथडमा विड इरेडिकेट गर्न चाहिँ पोसिबल छैन, बट विड पपुलेसनलाई चाहिँ रिड्युस गर्न सकिन्छ। त्यसैले यो युजफुल मेथड छैन। क्वालिटिज अफ बायो एजेन्ट हेर्ने हो भने बायो एजेन्टले के गर्नुपर्छ त फिड गर्नु पर्यो प्लान्ट्सलाई।
भने प्रिडेटर फ्री हुनु पर्यो। मेरिट्स भनेको के गर्छ त, लिस्ट हार्म टु द इन्भाइरोमेन्टलाई चाहिँ हार्म त्यति गर्दैन, कुनै रेसिडुअल इफेक्ट पनि रहन्न भने चिपर र कम्पेरेटिभली लङ लास्टिङ इफेक्टको रूपमा रहन्छ। अनि नन टार्गेटेड प्लान्ट्स जुन छन् तिनीहरू इफेक्टेड हुँदैनन्। डिमेरिट्स हेर्ने भने मल्टिप्लेक्सन भनेको कस्टियर हुन्छ, कन्ट्रोल भेरी स्लो हुन्छ, सक्सेस अफ कन्ट्रोल भनेको लिमिटेड हुन्छ, अनि भेरी फ्यु होस्ट स्पेसिफिक बायो एजेन्टहरू पनि अभाइलेबल हुन्छन्। बायो हर्बिसाइडको रूपमा प्लान्ट प्याथोजेन जो चाहिँ एक्सपेक्ट गरिएको छ टार्गेटेड विड्सको कन्ट्रोल गर्नका लागि। बायो हर्बिसाइड अन्तर्गत प्याथोजेनिक अर्गानिजम जस्तै फङ्गाई, ब्याक्टेरिया, भाइरसहरू युज गरिन्छ बायो कन्ट्रोल एजेन्टको रूपमा, र तिनीहरूको केमिकलको रूपमा प्रयोग भयो भने नेटिभ प्याथोजेन जसलाई आर्टिफिसियली कन्ट्रोल गरिन्छ र पोस्ट इमर्जेन्सको रूपमा प्रयोग गरिन्छ। केमिकल कन्ट्रोलमा केमिकल जसले चाहिँ विड कन्ट्रोल गर्दछन्, विड ग्रोथहरूलाई, त्यो हर्बिसाइडहरू जो चाहिँ विड कन्ट्रोलको लागि प्रयोग हुन्छ, जसलाई केमिकल विड कन्ट्रोल भनिन्छ। जस्तै डिभाइन लिक्विड सस्पेन्सन अफ फङ्गल स्पोर फाइटोप्थोरा पाल्मिभोरा भनेको स्ट्रेङ्गाइल भाइन सिट्रस कन्ट्रोल गर्नको लागि हुन्छ। कोलेगो भनेको वेटेबल पाउडर जसमा फङ्गल स्पोर कोलेट्राइकोम ग्लिसप्रोइड्स हुन्छ। जोइन्ट भेज राइस सोयाबिनमा युज हुन्छ टार्गेटेड विड। बायोपोलारिस भनेको सस्पेन्स फङ्गल स्पोर बायोपोलारिस सोर्गिकोला हुन्छ, जनसन ग्रासमा युज हुन्छ। क्लासिफिकेसन अफ हर्बिसाइड हेर्ने बेस्ट अफ मेथड अफ एप्लिकेसनको आधारमा फोइलेज एप्लाइड हर्बिसाइड र सोइल एप्लाइड हर्बिसाइड। सोइल एप्लाइड हर्बिसाइड भनेको रुट र अन्डरग्राउन्ड पार्ट्समा भएको वेट्सहरूमा चाहिँ काम गर्दछ। क्लोरालिन सोइल एप्लाइड हर्बिसाइड हो भने फोइलेज एप्लाइड हर्बिसाइड भनेको एक्टिभ अनि प्लान्ट फोइलेजमा युज हुन्छ। ग्लाइफोस्फेट पाराक्वाट फ्याक्टर जसले मेथड अफ विड लाई इन्फ्लुएन्स गर्दछ, त्यस अन्तर्गत मोड अफ एक्सन र सिलेक्टिभिटी, इन्भाइरोमेन्टल फ्याक्टर, कस्ट, कन्भिनियन्स अफ एप्लिकेसनको आधारमा चाहिँ हर्बिसाइडहरूलाई स्प्रेड ओभर फोइलेज र सोइल एप्लाइड गरेर दुई किसिमले डिभाइड गरिएको छ। स्प्रेड ओभर फोइलेजमा कन्ट्याक्ट र ट्रान्सलोकेटेड हुन्छ। कन्ट्याक्टमा सिलेक्टिभ नन सिलेक्टिभ छन्, ट्रान्सलोकेटेडमा पनि सिलेक्टिभ नन सिलेक्टिभ भयो भने सोइल एप्लाइडमा पनि सिलेक्टिभ नन सिलेक्टिभ हुन्छ। नन सिलेक्टिभमा भोलाटाइल कार्बन बाइसल्फाइड र नन भोलाटाइल सोडियम क्लोरेट पर्दछ। सिलेक्टिभ हर्बिसाइडले चाहिँ क्रपहरूलाई एफेक्ट गर्दैन तर विड्सलाई किल गर्दछ। नन सिलेक्टिभ हर्बिसाइड्सले चाहिँ सबै प्लान्ट्सहरूलाई के गर्छ त, किल गर्दछ जब एप्लाई गरिन्छ भने। टोटल किलर भनेर भन्यो। पाराक्वाट ग्लाइफोस्फेट भनेको टोटल किलर भयो। बेस्ड अन टार्गेट साइटको आधारमा सर्फेस, सब सर्फेस, ब्यान्ड, फ्युमिगेसन र हर्बिगेसन भन्छ। ब्ल्याङ्केट स्प्रे, डाइरेक्ट स्प्रे, प्रोटेक्टेड स्प्रे, स्पट ट्रिटमेन्ट भन्छ। सोइल एप्लिकेसनमा जस्तै सर्फेस एप्लिकेसनमा सोइल एक्टिभ हर्बिसाइडहरू चाहिँ युनिफर्मली एप्लाइड गरिन्छ अन द सर्फेस अफ द सोइल, जसलाई स्प्रेइङ अथवा ब्रोडकास्टिङ मेथडबाट गर्न सकिन्छ। जस्तै फ्लुकोरालिन सर्फेस एप्लिकेसनमा हर्बिसाइडहरू चाहिँ ब्यान्ड र 7 to 10 सेन्टिमिटर बिलो द सोइल सर्फेस फर कन्ट्रोलिङ पेरेनियल विड्स। स्पेसल टाइप अफ नोजल इन्ट्रोड्युस गरिएको हुन्छ सोइल अन्डर द कभर अफ स्विप वुड, जसमा कार्बामेट हर्बिसाइड युज गरिन्छ। साइपेरस रोटुन्डस। निट्रालिन हर्बिसाइड टु कन्ट्रोल कोन्भुनुलस रेभेन्सिस। ब्यान्ड एप्लिकेसन भनेको एप्लिकेसन टु अ रेस्ट्रिक्टेड ब्यान्ड एलोङ द क्रप रोज
leaving an untreated band in the intervals. Fumigation भनेको application of volatile chemical into confined space or into the soil to produce gas that will destroy the weeds. Seed is called fumigation. मिथाइल ब्रोमाइड मिथ्यामहरु चाहिँ के हो त फ्युमिगेसनमा युज हुन्छ. हर्बिगेसन भनेको एप्लिकेसन अफ हर्बिसाइड विथ इरिगेसन वाटर सँगसँगै हर्बिसाइडको एप्लिकेसन गरिन्छ बोथ बाई सर्फेस एन्ड स्प्रिङ्कलर सिस्टम. फोइलर एप्लिकेसनमा ब्ल्याङ्केट स्प्रेमा युनिफर्म एप्लिकेसन अफ हर्बिसाइड टु स्ट्यान्डिङ क्रप्स जसमा विदाउट कन्सिडरिङ द लोकेसन अफ द क्रप्स. जसमा ओन्ली हाइली सेलेक्टिभ हर्बिसाइडहरु चाहिँ युज हुन्छ. स्प्रेइङ 2,4 ethyl ester to rice 3 weeks after transplanting. Directed spray ma application of herbicide and weed in between row of a crop by directing the spray only on weeds, avoiding crops. जसमा protected spray ma applying non-selective herbicide on weeds by covering the crops. जस अन्तर्गत wide space छन् polythene covers जो चाहिँ एक्सपेन्सिभ र लेबोरियस छ. फार्मरहरूले पनि त्यो युज गरेको पाएको छ. ग्लाइफोस्फेट टु कन्ट्रोल विड्स इन जस्माइन क्यासाबाइन बनाउनाहरू. स्पट ट्रिटमेन्टमा युजली डन अन स्मल एरिया ह्याभिङ सिरियस विड इन्फेस्टेसन टु किल इट एन्ड टु प्रिभेन्ट इट्स स्प्रेड. रोप विक एप्लिकेटर र हर्बिसाइड ग्लोभ आर युजफुल हियर. भनेको बेस्ड अन मोड अफ एक्सनको आधारमा सेलेक्टिभ हर्बिसाइड भनेको कन्सिडर सेलेक्टिभ when mixed with the growth of plant species. It kills some species without injuring other. जसमा selective atrazine भयो. Non-selective herbicide भने destroy majority of treated vegetation जस्तै paraquat. Mobility को आधारमा contact herbicide paraquat भयो. Translocated herbicide भनेको त्यो tend to move from treated part to untreated area. ट्रिटेड बाट अनट्रिटेड मा पनि पुग्ने ग्लाइफोस्फेट भयो. टाइम अफ एप्लिकेसन मा प्री प्लान्ट एप्लिकेसन मा युज हुने हर्बिसाइड प्री प्लान्ट फोइलर स्प्रेइङ ग्लाइफोस्फेट टु कन्ट्रोल पेरिनियल वुड्स लाइक साइपेरस रोटुन्डस. भने प्री प्लान्ट सोइल एप्लिकेसन अफ फ्लुक्लोरारिन टु कन्ट्रोल वुड्स इन ग्राउन्ड नट. प्री इमर्जेन्सको रूपमा युज हुने एट्राजाइन पेन्डिमेथालिन बुटाक्लोर थायोबेनकार्ब प्रिटिलाक्लोरहरु भयो. प्री इमर्जेन्स. पोस्ट इमर्जेन्सको रूपमा युज हुने ग्लाइफोस्फेट पाराक्वाट 2,4-D एनेसल्ट. भने अर्ली पोस्ट इमर्जेन्सको रूपमा युज हुने भनेको स्लो ग्रोइङ क्रप्स जस्तै पोट्याटो सुगर केन 2-3 weeks आफ्टर सोइङ इज क्लासिफाइड एज अर्ली पोस्ट इमर्जेन्स. बेस्ड अन मोलिकुलर स्ट्रक्चरको आधारमा इनअर्ग्यानिक कम्पाउन्ड अर्ग्यानिक कम्पाउन्ड फर्मुलेसनमा इज अफ ह्यान्डलिङ हाई कन्ट्रोल एक्टिभिटी अन द टार्गेट प्लान्ट्स. टाइप्स अफ फर्मुलेसन हेर्यो भने इमल्सिफाएबल कन्सन्ट्रेटको फर्ममा हुन्छ. इसी वेटेबल पाउडरको फर्ममा हुन्छ. डब्लुपी जसलाई एब्जर्ब्ड इनट क्यारियरले गर्दछ भने ग्रानुअल्स भनेको इनट मेटेरियल क्यारियर जो चाहिँ ग्रानुलर सेपमा हुन्छ र हर्बिसाइड एक्टिभ इन्ग्रेडिएन्ट जो चाहिँ मिक्स्ड गरिन्छ स्यान्ड क्ले भर्मिकुलाइट र फाइनल्ली ग्राउन्ड प्लान्ट पार्ट्समा चाहिँ के हुन्छ त क्यारियर मेटेरियलको रूपमा रहन्छ भने एलाक्लोर ग्रानुल्स. वाटर सोलुबल कन्सन्ट्रेटमा डब्लुएससी पाराक्वाट हुन्छ. टाइम अफ एप्लिकेसन अफ हर्बिसाइड भनेको प्री प्लान्टिङ प्री इमर्जेन्स पोस्ट इमर्जेन्स गरेर छ. सेलेक्टिभ हर्बिसाइड फ्याक्टर एफेक्टिङ चोइस अफ हर्बिसाइड भनेको क्रप फ्याक्टर नेचर अफ विड प्रेजेन्ट साइट अफ एप्लिकेसन टाइम अफ एप्लिकेसन फार्मिङ सिचुएसन ड्युरेसन अफ विड कन्ट्रोलमा भर पर्दछ. भने क्रपिङ सिस्टममा जस्तै मेज प्लस कम्बिनेसन अफ आइसोप्रोट्युरोन युज गरिन्छ नट एट्राजाइन. भने मेज फ्लड बाई द पल्स युज पेन्डिमिथालिन युज गरिन्छ. मेज फ्लड बाई सेरल एट्राजेन युज गरिन्छ. भने हर्बिसाइड फर इम्पोर्टेन्ट क्रप जस्तै राइस बुटाक्लोर थायोबेनकार्ब एनिफस युज हुन्छ. फ्लुक्लोरारिन पेन्डिमिथालिन 2,4-D एनेसल्ट युज हुन्छ.
पोस्ट इमर्जेन्सको लागि फेरि अपल्यान्डमा प्रिमर्जेन्स थायो बेनिकार्ब प्रुटिलाक्लोर युज भयो प्रिमर्जेन्समा भने सरगममा एट्राजाइन युज हुन्छ प्रिमर्जेन्स रेगी बुटाक्लोर प्रिमर्जेन्स मेजमा एट्राजाइन प्रिमर्जेन्स कम्बु एट्राजाइन प्रिमर्जेन्स कटनमा मेटोलाक्लोर प्रिमर्जेन्स युज हुन्छ पेन्डिमिथालिन प्रिमर्जेन्स डाइयुरोन प्रिमर्जेन्स ग्राउन्डनटमा मिटोलाक्लोर प्रिमर्जेन्स सनफ्लावरमा फ्लुक्लोरालिन प्रिमर्जेन्स भेजिटेबलमा पनि पेन्डिमिथालिन र फ्लुक्लोरालिन सुगरकेनमा एट्राजाइन प्रिमर्जेन्स युज भए त्यस्तै पल्सेसमा फ्लुक्लोरालिन प्रिमर्जेन्स विटमा आइसोप्रोट्युरोन प्रिमर्जेन्स क्रपिङ सिस्टम सरगम प्लस काउपी छ भने पेन्डिमिथालिन युज गर्ने प्रिमर्जेन्स सुगरकेन प्लस पल्स छ भने थायोनिन कार्ब युज हुन्छ मेज प्लस सोयाबिन छ भने पेन्डिमिथालिन एलाक्लोर प्रिमर्जेन्स युज हुन्छ